सबैलाई यस क्रिस्टको नाममा जय मसीह। तपाईहरूलाई स्वागत छ हाम्रो यस नेपाल बाल संगति सेवाकाईमा। विशेष गरी हामीले नेपालको बाल संगति सञ्चालन गर्नुहुने शिक्षकहरूको लागि बाइबलमा आधारित रहेर पुस्तकहरू तयार पारेका छौँ। यसमा तपाईहरूको लागि प्रत्येक हप्ताको बाल संगतिमा सिकाउनु पर्ने बाइबलको खण्डहरू र पाठहरू राख्नेछौँ, जसद्वारा तपाईहरूले आफ्नो बाल संगतिमा यसलाई पढेर वा सुनाएर पनि भाइ बहिनीहरूलाई सिकाउन वा सिक्न सक्नुहुन्छ। आज पनि हामीले यस हप्ताको बाइबल खण्डको पृष्ठपोषण लिएर आइसकेका छौँ र हामी हेर्नेछौँ मत्ती 18को 1देखि 4सम्म। यहाँ यसरी लेखेको छ, त्यही समय चेलाहरू येशू कहाँ आए र सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबभन्दा महान हुनेछ। यस खण्डले हामीलाई विनम्रता, सरलता र ईश्वरप्रतिको भरोसाको महत्त्वलाई प्रष्ट गर्दछ। यसैले यहाँ साना बालकहरूलाई उदाहरणका रूपमा प्रस्तुत गर्दै भन्नुभएको छ कि स्वर्गको राज्यमा प्रवेश गर्नका लागि बालबालिकाको जस्तै सरलता र नम्रता आवश्यक छ। स्वर्गको राज्यमा प्रवेश गर्न नम्रता, भरोसा र निष्ठा हुनु पर्छ, जुन बालबालिकामा हुन्छ। यहाँ येशूले बालकहरूको कोमल हृदय, सरलता र पूर्ण निर्भरता देखाएर सन्देश दिनुभएको छ कि सच्चा महानता विनम्रता र आत्मसमर्पणमा छ। येशूले हामीलाई हृदयको परिवर्तन गर्न र अहङ्कार त्याग्न सिकाउनु भएको छ, किनकि अरूबाट होचिएको, कमजोर र सानो अनि अरूले दबाउन सक्ने भनेको बालकलाई नै हो। तर बालकहरूले यस्तो काम गर्दैन। त्यसैले हाम्रो जीवनमा स्वर्गीय राज्यमा प्रवेश पाउन हामीले विनम्र र सरल हुन आवश्यक छ, जस्तो कि बालकहरूले बिना शर्त भरोसा गर्दछ र कुनै प्रकारको गर्व वा घमण्ड राख्दैन। हामी यस खण्डलाई निहाल्छौँ भने त्यहाँ येशू र उहाँको चेलाहरूको बीचमा स्वर्गको राज्यमा सबैभन्दा महान को हुन् भन्ने विषयमा छलफल भएको छ। अनि येशूले एउटा बालकलाई उनीहरूको माझमा उभ्याएर भन्नुभयो, बालकको जस्तो मन भएन भने स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। तर बालक जस्तै नम्र तुल्याउँछ भने त्यो चाहिँ स्वर्गको राज्यमा महान हुनेछ। भाइ बहिनीहरू, ठुलो मानिसले गर्ने व्यवहार भन्दा तिमीहरूको स्वभाव फरक छ। तिमीहरू बाहिर र भित्र दुवै रूपमा कोमल छौ, तर कतिजनाको चाहिँ घमण्डी वा मूर्ख खालको व्यवहार हुन्छ। त्यस समयमा पनि हामी विनम्र र नम्र भई उसँग व्यवहार गरेमा एक दिन पक्कै उसको मन जित्न सक्छौँ। भाइ बहिनीहरू, येशू पनि यस्तै विनम्र स्वभावले भरिपूर्ण हुनुहुन्थ्यो। उहाँले पनि आफूबाट कति धेरै घृणा, थुक र पिटाइ सहनु भयो। त्यति मात्र नभई क्रुसको मृत्युसम्म पनि आफूलाई विनम्र तुल्याउनु भयो। त्यसै कारणले होला आज उहाँले हजारौँको मन जित्नु भएको छ। अब भाइ बहिनीहरू, हामी एउटा कथा सुन्नेछौँ जहाँ जीवनले दलेको मन जित्न सक्यो। त्यो कसरी त भन्ने कुरा कथा सकेपछि मलाई बताउनु पर्छ है त। साँचो जित। कुनै गाउँमा एउटा धनी महिला बस्थिन्। उनको एउटै मात्र छोरा थियो। उसले चाहिने भन्दा बढी माया पाएको कारण बदमास थियो। उसको नाम दले थियो। उसलाई कुनै कुराको पनि कमी थिएन। उसलाई गाउँको कसैले पनि केही भन्ने र छुने आँटसम्म पनि गर्दैन थियो। उसले विद्यालयमा पनि शिक्षकहरूलाई टेर्दैन थियो र साथीहरूलाई दिनहुँ दुःख दिन्थ्यो। एक दिन दलेको गाउँमा एउटा गरिब परिवार आएर बस्न थाल्यो।
त्यो परिवारको जेठो छोराको नाउँ चाहिँ जीवन थियो। ऊ मिलनसार र नम्र भएकोले सबैले उसलाई मन पराउँथे। ऊ त्यो गाउँको विद्यालयमा भर्ना भयो। उसले सबै साथीहरूबाट माया पायो, तर दले उसँग एउटै कक्षामा पढे तापनि अझ मिलेको थिएन। एक दिन विद्यालय जाँदै गर्दा जीवनले अर्को साथीहरू बारे दलेलाई सोध्यो। दले हामीसित किन नबोलेको? ऊ त हामीसँग नबोलेको ठिकै नै छ, घमण्ड र झगडा धेरै गर्छ, सबैलाई कुर्छ भनेर भन्यो। जीवनलाई सबै साथीहरूले यस्तो भनेको सुन्दा अचम्म लाग्यो र जीवन मुस्कुरायो मात्र। जीवनको असल बानीले गर्दा गाउँमा ठुला साना सबैले उसलाई मन पराउँथे। यस कुराले दलेलाई धेरै रिस उठ्यो। उसको 2-4 जना मिल्ने साथीहरू पनि अब जीवनसँग हिँड्न थालेका थिए। विद्यालयमा शिक्षकहरूले पनि जीवनको प्रशंसा गर्दा दलेलाई झनै ईर्ष्या लाग्थ्यो। अब उसले जीवनलाई तल खसाल्ने उपायहरू सोच्न थाल्यो। उसले साथीहरूलाई पनि यो कुरा सुनायो र बिस्तारै सबैलाई थाहा भयो। जीवनलाई सबैले माया गरेको कारण यो कुरा जीवनलाई सावधानीपूर्वक सल्लाह दिँदै सम्झायो। जीवन सधैँ जसो मुस्कुराएर हाँसेर भन्यो, तिमीहरू किन डराएको? मैले चाहे भने दलेलाई त्यसै जित्छु। उसको कुरा सुनेर साथीहरूले एकअर्कालाई हेरे। कसैले पनि उसको कुरा पत्याएन। हुन पनि एक छाक राम्ररी खान नपाउने दुब्लो जीवनले कसरी घिउ दुध खाने मोटो दलेलाई जित्न सक्थ्यो र? त्यसपछि दलेले जीवनलाई सताउन थाल्यो। कहिले जीवनले ल्याएको खाजा देखाउँदै हाँस्ने, कमिज च्यात्ने र गृह कार्य गरेको कापी पनि लुकाइदिने गरेर कक्षामा लज्जित पार्थ्यो। जीवनले कहिले केही पनि भनेन अनि अरू साथीहरूको बोल्ने आँट पनि त थिएन। एक दिन कक्षामा दले ढिलो आयो र जीवनको पछिल्लो बेन्चमा बस्यो। शिक्षकले बोर्डमा लेख्दै गर्दा दलेले पछाडिबाट कागजको डल्लोले हान्यो, तर त्यो डल्लोले शिक्षकको टाउकोमा लाग्यो। रिसले आँखा रातो भई सोध्न थाल्यो, यो कसले हानेको? दलेले थाहा नपाए जस्तो गरी बस्यो। शिक्षकले एक अर्काको बेन्चमा आएर सोध्यो, तर उसले होइन भन्यो अनि शिक्षकले जीवनलाई सोध्यो। उसले सबै कुरा थाहा पाएर पनि दलेको डर र लाजको कारण ऊ आफैलाई दोष दियो। तब शिक्षकले उसलाई निकै पिट्यो, यतिसम्म पिट्यो कि ती जसले देख्यो तिनीहरूको मन नै थाम्न नसकेको भयो। अन्तमा दलेले आफ्नो दोष जीवनमाथि परेर उसले त्यति धेरै पिटाइ खाएको हेर्न नसकेर चुरुक्क उठेर भन्यो, उसलाई छोड्नुहोस् तर मलाई पिट्नुहोस्। त्यो मैले गरेको थिएँ। तर शिक्षकले निर्दोष विद्यार्थीलाई पिटेकोमा पछुताउनु भयो। जीवनले शिक्षकलाई भन्यो, मलाई जति पिट्नुभयो अब दलेलाई नपिट्नुहोस्। तब उहाँले विनम्र हुँदै टाउको हल्लाउनु भयो। त्यस समयपछि दले र जीवन निकै मिल्ने साथी भए अनि दलले कहिले पनि अरूलाई सताउने काम पनि त गरेन। भाइ बहिनीहरू, के तिमीहरूले कथामा भएको पात्र जीवनको विनम्रतालाई देख्यौ? यदि उसले पनि दलेले गरेको जस्तो व्यवहार गरेको भए सायद दले परिवर्तन हुन सकेको थिएन। तर जीवनले आफूलाई अन्तिमसम्म नै विनम्र तुल्याएको कारणले उसले दलेको मन जित्न सक्यो। भाइ बहिनीहरू, वास्तवमा विनम्र हुनु त्यति धेरै सजिलो छैन र सजिलो कुरा पनि त होइन। तर आजको वचन मत्ती 18:4 जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। स्वर्गको राज्य चाहे विशेष गरी ती मानिसहरूको लागि हो जसले आफूलाई बालकको जस्तो नम्र गर्न सक्छन् भने
त्यो मानिस उक्त ठाउँको लागि महान हुन्छन्। संसारमा महान हुनको लागि विभिन्न किसिमको दक्षता वा अन्य कुराहरू चाहिन्छ, तर भाइ बहिनीहरू, स्वर्गको राज्य चाहिँ त्यस्तो ठाउँ हो जहाँ चाहे उसको नम्रता वा व्यवहार हेर्नेछ। यहाँ सानो बालकदेखि वृद्धसम्म ती जसले आफूलाई नम्र पार्न सक्छन्, ती सबै नै महान हुन सक्छन्। यसकारण भाइ बहिनीहरू, हामीहरू पनि स्वर्गको राज्यमा महान हुन सक्छौँ। त्यसैको लागि हामीले आफ्नो नम्र स्वभावलाई अट्टल राख्नुपर्छ। प्रभुले हामीलाई विनम्रको आत्मा दिनुभएको छ। यसलाई हामीले ठिक ठाउँमा ठिक तरिकाले प्रयोग गरी स्वर्गको राज्यमा महान हुनु पर्छ। स्वर्गको राज्यको महान को हो भन्दाखेरि यदि हाम्रो जीवनमा यी कुराहरू हुँदैन भने हामी स्वर्गको राज्यको महान हुन सक्दैनौँ। जसमध्ये येशूले नम्रता, निष्कपटता र विनम्रताको महत्त्वलाई जोड दिनु भएको छन्। येशूले स्वर्गको राज्यमा प्रवेशको लागि बालक जस्तै हृदय आवश्यक रहेको बताउनु भयो। बालकहरू सरल, भरोसा लाग्दा, निर्दोष र अहङ्कारी रहित हुन्छन्। येशूले यिनै गुणहरूलाई आफ्नो चेलाहरूमा पनि देख्न चाहन्छन्। त्यसैले जीवनमा नम्रताले उच्च स्थान पाउँछ भन्ने सिकाउँछ। किनभने जब हामी आफ्नो अहङ्कारलाई त्यागेर निष्कपटता अपनाउँछौँ, तब हामी साँचो रूपमा परमेश्वरसँग निकट हुन सक्छौँ। तपाईहरूले गर्नुभएको काम पक्कै पनि ठुलो छ र परमेश्वरले तपाईहरूको काम मनन गर्नुहुन्छ र तपाईहरूलाई स्वर्गीय आशिष दिनुहुन्छ। तपाईहरूको लागि हामीले पाठहरू तयार पारिरहेका छौँ। तलको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ र यदि मन परेमा तपाईहरूले आफ्नो एकता सङ्गतिको मण्डलीहरूका बाल सङ्गतिको शिक्षकहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। र हामी यस्तै बाल सङ्गतिको भिडियोहरू लिएर आउनेछौँ। त्यस कारणले तपाईहरूले हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्नुहोस् भन्दै हामी अर्को हप्ता फेरि भेट्नेछौँ। जय मसीह।